मध्यरातमा बिउजिएर तिमीलाई नै सम्झी बस्छु कल्पनामै हराएर गिटार समाई गुनगुनाउँछु हर गीतको सुन्दर शब्द तिम्रै लागि कोर्ने गर्छु एक्लै एक्लै हुन्छु रानी तिमीलाई नै नजिक पाउँछु जिन्दगीको क्यानभासमा तिमी छाएपछि बाकी सबै फिका देख्छु तिमी आएपछि तिमी नै छौ वरिपरि नै सताउँछौ घरी घरी तिमी नै छौ वरिपरि नै सताउँछौ घरी घरी। र उनले विभिन्न ठाउँमा आफ्नो पर्फर्मेन्स पनि राखेका छन्। विभिन्न ठाउँमा जाँदाखेरि विभिन्न गीतहरू गाउँदै इन्जोय गरेको आफ्नो मिठास आवाजमा गीतहरू गाउँदै सरप्राइज दिएको भिडियो क्लिपहरू पनि हामीसँग रहेको छ, त्यो पनि देखाउनेछौँ। आउनुहोस् भिडियो सामग्री अगाडि सुरु गरौँ। क्रिकेटर सन्दीप लामिछाने ग्लोबल आइकनदेखि दोषी थरसम्मका एउटा मुख्य सामग्रीबाट, त्यसपछि हामी सन्दीप लामिछानेको गीत सङ्गीतको यात्रामा पनि कुराकानी गर्नेछौँ, उनको गीतको बारेमा पनि परिचर्चा अगाडि गर्नेछौँ। एसोसिएट राष्ट्र गीत गाएको हामी देख्न सक्छौँ। उनको अर्को ट्यालेन्ट भनेको के हो भन्दाखेरि उनले मजाले आफैले गिटार पनि बजाउन सक्छन् र गाउन पनि सक्छन्। फ्यान्सहरूको आग्रहपछि सन्दीप लामिछानेले गीत गाउन पनि पछि हट्दैनथे। सन्दीप लामिछानेले एक होटेलको प्रोग्राममा समेत गीत गाए र त्यहाँ मन्त्रमुग्ध पारिदिए, सबै फ्यान्सहरूलाई खुसी बनाइदिए। उनको यो गीतमा निकै नै माधुर्य थियो। क्रिकेटमा जसरी उनले बलिङ गर्छन्, उत्कृष्ट खेल प्रदर्शन गर्छन्, त्यसरी नै सुरिलो आवाजमा उनले गीत गाउँछन् र गीत गाएपछि सबैजना फ्यान्सहरू दङ्ग पर्छन् र सन्दीपको स्वर जादुमै पनि रहेको छ। उनले आफैले गिटार पनि बजाउँछन्। अर्को एउटा ट्यालेन्ट उनीसँग रहेको छ, उनले गिटार बजाउँदै आफ्नै आवाजमा गीतहरू पनि गाउने गर्छन्। कहिलेकाहीँ एकान्तमा, कहिलेकाहीँ रुममा, कहिलेकाहीँ घरमा र कहिलेकाहीँ पारिवारिक जमघटमा र कहिलेकाहीँ साथीसँगको भेटमा पनि उनले गीतहरू गुनगुनाउने गर्छन् र सामाजिक सञ्जालमा फ्यान्सहरूले निकै नै रुचाउने गर्छन् उनले गाएका गीतहरू। उनले गाएका गीतहरूको भिडियो क्लिप सामाजिक सञ्जालमा भाइरल बनिरहन्छ। युट्युबमा भन्दा पनि उनले गाएका गीतहरू सामाजिक सञ्जालमा भिडियो क्लिप्सहरू भाइरल बनाइदिन्छन् नेपाली क्रिकेट समर्थकहरूले। उनी एक्लै भएको बेला रुममा पनि एक्लै गीत गुनगुनाउने गर्छन्। त्यस्तै गरी लाइभमा पनि उनले गीत, फेसबुक लाइभहरूमा पनि उनले गीत गाउने गर्छन् भने कहिलेकाहीँ क्रिकेट खेल्दा खेल्दै क्रिकेटर साथीहरूसँगै ड्रेसिङ रुममै पनि साथीहरूसँग, क्रिकेटर खेलाडीहरूसँग इन्जोय गरेको पाइन्छ। भिडियोमा हामी देख्न सक्छौँ सोमपाल कामी, रोहित पौडेल, कुशल मल्ल लगायतका साथी खेलाडीहरूसँगै उनले गाउँदै इन्जोय पनि गरिरहेका छन्। त्यस्तै गरी स्टार क्रिकेटर सन्दीप लामिछाने गायन क्षेत्रमा अगाडि बढ्दै गर्दा उनले विभिन्न एल्बमहरू पनि आफ्नो युट्युबबाट सार्वजनिक गरेका छन्। पछिल्लो समयमा उनले गाएको गीत रहेको थियो कल्पित माया, र त्यसभन्दा अगाडि उनले गाएका थिए अव्यक्त, जिन्दगी गई जाला, मेमोरी लगायतका गीतहरू रहेका छन् भने उनका विभिन्न एल्बमहरू चर्चित पनि रहेका छन् र विभिन्न समर्थकहरूले मन पनि पराइदिएका छन्। भेट्टु कसरी, यो झरीमा, तिमी नै छेउ, मेमोरी, बगिजाने खोला लगायतका गीतहरू फ्यान्सहरूले मन पराएका छन्। से को पीरतिगा से हो, पीरतिगा से को, पीरतिगा से को। कई वर्ष अगाडि सन्दीप लामिछाने राजु लामासँग पनि सँगै देखिए। राजु लामाले पनि उनको आवाज मन पराएर उनले भिडियो नै बनाउन लागे। भिडियो बनाइसकेपछि राजु लामा र सन्दीप लामिछानेले सँगै गाउँछन् र सन्दीप लामिछानेले राजु लामाले जस्तै गरेर प्रोफेसनल तरिकाले गाइदिन्छन् र राजु लामा पनि अचम्मित हुन्छन् र सन्दीप लामिछाने र राजु लामाको यो गीतले पनि सामाजिक सञ्जाल तताएको थियो एक समय र निकै नै चर्चित सिंगर भन्दा कम छैनन् सन्दीप लामिछाने। दर्शक बाबु बाबु सन्दीप लामिछानेको आवाज सुनिसकेपछि तपाईहरुलाई पनि कस्तो लाग्यो सो बारेमा प्रतिक्रिया दिन नबिर्सिनुहोला र हामीले तयार पारेको यस भिडियो सामग्री तपाईलाई कस्तो लाग्दैछ, सन्दीप लामिछाने बारे तपाईलाई के भन्नु छ। एक मल्टी ट्यालेन्टेड क्रिकेटर अहिले दुःखमा परिरहेको छ, उनलाई सपोर्ट गर्नुहोला, हौसला बढाइदिनुहोला भन्न चाहन्छौ र अहिलेलाई भने बिदा चाहन्छौ। अर्को नयाँ सामग्रीको साथमा हाम्रो भेट हुने नै छ। यो भिडियो सामग्री मन परेको खण्डमा अगाडि अवश्य पनि शेयर गरिदिनुहोला र एक लाइक जरुर गरिदिनुहोला। फोटो हातमा खोजिरहे तिमीलाई आइदेऊ नलजाऊ।